जस्तै 1 रुपैयाँको नोटलाई 1 करोडसँग मिसाइदियो भने त्यो 1 करोड 1 हुन्छ, 1 रुपैयाँ हुँदैन। त्यो 1 रुपैयाँको नोटलाई 1 अरबसँग खरबसँग मिसाइदियो भने त्यो 1 रुपैयाँ बनिँदैन, अब त्यो खरब बनिन्छ। त्यस्तै जब साधकको ऊर्जा गुरुको ऊर्जासँग मिल्छ त्यो बेला त्यो साधक पनि त्यो गुरुकै लेभलमा हुन्छ ऊर्जाको कारणले। अतः जीवनभर एउटा साधकले गर्न नसकिने कुरा त्यो गुरु ऊर्जासँग जोडिँदा असम्भव कुरा सम्भव हुन्छ। जसरी थोपा पानीले केही पनि गर्न सक्दैन, तर त्यही सागरमा मिस्यो भने त्यसले जे पनि गर्न सक्छ। राइट? 1 रुपैयाँले केही पनि किन्न मिल्दैन, तर त्यो 1000 लाख करोड अरबसँग मिल्यो भने जे पनि किन्न मिल्छ। गुरु ऊर्जा भनेको त्यस्तै हो। यही शरीरको कुरा गर्ने हो भने 40 वर्ष अध्ययन, अनुसन्धान, साधना, समाधि सबै यही जन्मको अनुभव, पूर्वको जन्मको कुरा नगरौँ अहिले। त्यो 40 वर्षको साधना, त्यसबाट निस्कने शक्ति, ऊर्जा, याद राख्नुहोस् यो कुरालाई। 40 वर्षको साधना र त्यसबाट निस्कने शक्ति, ऊर्जा, ज्ञान, विज्ञान, त्यो जम्मै वेभको रूपमा गुरु ऊर्जाबाट अर्कोमा ट्रान्सफर हुन सक्छ। अर्कोमा ट्रान्सफर हुन सक्छ। त्यसकारण प्रायले गुरु ऊर्जा प्राप्त गर्न साथ कम्पन आएको महसुस गर्छ, किनकि ऊर्जाको कामै के त कम्पन हो। जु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  कम्पन आउँछ। राइट? त्यसकारण जी माने यहाँ गुरु ऊर्जा, र गुरु ऊर्जाका एनालोजी मैले दिएँ कि एउटा व्यक्तिको 40 वर्षको साधनाको निचोड त्यो अर्को व्यक्तिले शेयर गर्न सक्छ तत्काल। क्यान यु इमेजिन? सो हिजो म 1 रुपैयाँ थिएँ, मैले केही पनि किन्न सकिनँ, किन्न धेरै चाहेँ तर सकिनँ। तर यो 1 रुपैयाँ अरबसँग जोडेपछि जे पनि किन्न मिल्छ। त्यस्तै हिजोसम्म मेरो ऊर्जा कम थियो, त्यसकारण म धेरै कुरा गर्न सक्दैन थिएँ, तर आज म गुरु ऊर्जासँग जोडिएको छु, त्यसकारण मेरो लागि असम्भव प्राय छैन, हुँदैन। राइट? त्यसैलाई जी भनेको त्यही हो, गुरु ऊर्जा। अब अर्को 3वटा सूत्र पछाडि के? ए भनेको अटो सजेसन। अब तपाईँले गर्न सक्ने कुरा के त? अटो सजेस्ट गर्ने। किनकि अटो सजेस्ट भनेको जस्तै तपाईँको गाडी स्टार्ट भइसकेपछि कुन दिशामा जाने भन्ने त मनलाई भन्नु पर्यो नि, दायाँ जाने कि बायाँ जाने। स्टार्ट भएछ यार गरेर त भएन, पेट्रोल सकिन्छ। राइट? त्यसकारण स्टार्ट भइरहेछ सर, ठिक छ, सबै ठिक छ, टिटी चलिरहेछ, पेट्रोल सकिन्छ छिटो। डिरेक्सन त दिनु पर्यो, कहाँ जाने? अब हिजो स्टार्ट भएन, जान पाएन। हिजो स्टार्ट भएको थिएन, जान पाएन। आज स्टार्ट भइसकेको छ गाडी जीवनको, अब कहाँ जाने भन्नुहोस्। यहीँ रोकिएर बस्ने होइन, भन्नुहोस् कति माथि जाने हो, कति तल जाने हो, कति दायाँ मोड्ने हो, कति बायाँ जाने हो। अब ऊर्जा जोडिएको छ। धेरैले त्यो यही कुरा यहाँनिर मिस्टेक गरेको छ। त्यसकारण अटो सजेसन भनेको डाइरेक्सन। हिजो गर्न नसकेको कुरा, हिजो भेट्न गाह्रो हुने मान्छे, हिजो पढ्न नसकेको कुरा, हिजो बुझ्न नसकेको कुरा, हिजो नसकेका सबै कुराको एउटा लिस्ट बनाऊ, आज म भ्याइदिन्छु यसलाई। किनकि हिजो म 1 रुपैयाँ थिएँ, आज खरब भएँ। राइट? हिजो म 1 रुपैयाँ थिएँ, सक्दैन थिएँ, आज म खरब भइसकेँ, किनकि म जोडिसकेँ। त्यसकारण हिजो मैले जे नसकिने कुराहरू, नसकिने त कति नसकिने हुन्छ, कति घरमा हेर्नुहोस् त, कोठा सफा गर्छु भनेर बसेकै कति दिन भयो होला नसकेको, हेर्नुहोस् त। लुगा धुन्छु भनेर बसेकै कति दिन भयो होला नसकेको, नुहाउँछु भनेर बसेकै कति दिन भयो होला नसकेको। मान्छे त खत्तम प्राणी छ नि त। अब सुरु यस्तैबाट गर्ने, आज गुरु ऊर्जा प्राप्त भयो, नुहाइहाल्छु। भेरी सिम्पल। गाह्रो पछि गरौँला। अहिले यहाँ ननुहाएकै 7 दिन भइसक्यो, लुगा नधोएको 21 दिन भइसक्यो। पुरानो भई गनाइसकेपछि त्यसलाई थुपार्दै फालेको लुगा आज त्यही डङ्गुरबाट अर्को लिएर लाइरहेको छौँ, किनकि अल्छी छ। त्यही डङ्गुरबाट फुलानै कम गनाएको। त्यस्ता पनि धेरै केटाहरू भेटिन्छ हौ। हजुरहरूको आफ्ना छोराछोरी सम्झेर हाँस्नु भयो कि क्या? होस्टेलमा बस्नेहरूले त्यही गल्ती गर्छन्। राइट? किनकि ऊर्जा छैन, एनर्जी छैन। त्यसकारण कमसे कम चाहिँ
गुरु ऊर्जासँग कनेक्सन भएर आज लुगा धुन्छु, आज नुहाउँछु, आज कोठा सफा गर्छु, अथवा आमा बाबालाई सघाउनु त पर्ने नै हो, तर अचेलका छोराछोरीले सघाउँदैन। गुरु ऊर्जा लिएर चाहिँ ल आज त जसरी पनि सघाउँछु भनेर लगाइदिएको भए एकचोटि ट्राई गर्नुहोस् त आफ्ना छोराछोरीलाई गुरु ऊर्जा लिनु, किचनमा सघाउने चाहिँ आमा बाबालाई भन्नुहोस् त। क्यान यु इमेजिन इट? यु क्यान युज दिस एनर्जी फर एनिथिङ। जे कुराको लागि पनि प्रयोग गर्न सकिन्छ, जे कुराको लागि पनि, वाट एभर इट इज। तपाईँहरूले बुझिरहनु भएको छैन अहिलेसम्म यो गुरु ऊर्जा कहाँ प्रयोग गर्ने भन्ने नै थाहा छैन। यो जेको लागि पनि प्रयोग हुन्छ, तर सुरु चाहिँ सानोबाट गर्नु पर्यो। किनकि विश्वास पनि त बन्नु पर्ने हुन्छ भन्ने कुरा हुँदैन भन्ने पहिल्यै विश्वास बन्यो भने के भन्छ, गर्दैन त्यसले। त्यसकारण ठुलोबाट होइन, फेरि यहाँ बसेर म ऐश्वर्या रायसँग बिहे गर्छु भनेर गुरु ऊर्जा अब प्राप्त भए ऐश्वर्या रायसँग बिहे गर्छु भनेर तपाईँले इन्फर्मेसन दियो भने यो असम्भव हुन्छ। किनकि यो मैले किन उल्लेख गरेको भन्नाले मैले पहिला माइन्ड टेक्नोलोजी सिकाउँदाखेरि एकजना मित्र जो गाडीमा आउनुहुन्थ्यो र उसँग ड्राइभर पनि थिए, ड्राइभरले पछाडि बसेर सुनिरहेको, अब यो इन्फर्मेसन दिएर सूचना दिएर भिजुअलाइजेसन गरेर जे पनि सम्भव बनाउन सकिन्छ। त्यसपछि त्यो ड्राइभरले चाहिँ ऐश्वर्यासँग बिहे गर्ने इन्फर्मेसन दिँदै गए, 2 वर्षपछि पागल भए। किनकि त्यो नचाहिने कुरा, नहुने कुरा, असम्भव कुरा गर्नु हुँदैन। तपाईँलाई विश्वास हुनुपर्छ यो काम बन्छ। त्यो ग्रेजुअली। त्यसकारण ननुहाएको भए आज नुहाउँछु, लुगा नधोएको भए आज धुन्छु, हो, कोठा सफा नगरेको धेरै भयो, म्यानेज नगरेको धेरै भयो, बाहिर ननिस्केको धेरै भयो, हो, डाँडा नचढेको धेरै भयो, यात्रा नगरेको धेरै भयो। के रोकिरहेको छ तपाईँको जीवनमा? श्वास बाहेक सबै रोकिरहेको त हो। त्यसकारण सासले झुक्याइदिन्छ अझै बाँचिरहेको छु भनेर। मर्न त पहिल्यै मरिसक्यो मान्छे, सासले मात्रै झुक्याएर बसेको छ। किनकि सास चलिरहेछ, अरू केही पनि चल्दैन जिन्दगी, केही पनि चल्ने छैन। न बुद्धि चल्छ, न ज्ञान चल्छ, न शान्ति, न आनन्द, केही पनि चलिरहेको छैन। तर सासले झुक्याइरहेको के छ त भने अझै पनि बाँचिरहेको छु भन्ने। अमेरिकन राष्ट्रपति, एकजना पुरानो राष्ट्रपतिले के भनेका थिए भन्नाले मान्छे मर्न त कहिल्यै मरिसकेको हुन्छ, खालि चाहिँ दागबत्ती दिने अथवा त्यसलाई गाड्ने काम मात्रै धेरै पछि गरिन्छ। मर्ने त ऊ 25 वर्ष, 24 मा, कोही 23 मा, कोही 22 मा, कोही 26 मा, कोही 35 मा मरिसक्छ। भने साइकोलोजिकल्ली डेड भइसकेको हुन्छ, खालि फिजिकल्ली डेड हुन टाइम लाग्छ। सो जिउँदो हुनुहोस्, अब प्राण फुक्नुहोस् अनि हेर्नुहोस् त चमत्कार। वाउ, हुँदो रहेछ। बिस्तारै तपाईँको लागि असम्भव केही पनि रहँदैन। त्यसकारण आजसम्म गर्न नसकेका, रोकिएका, छेकिएका सारा कामलाई गुरु ऊर्जासँग कनेक्ट गर्ने। अटो सजेसन आज गर्छु 108 पटक। भी भनेको भिजुअलाइजेसन। त्यो गरेको कुरालाई मैले भिजुअलाइज गर्नुपर्छ। के गर्नुपर्छ? भिजुअलाइज। किनकि भिजुअलाइजसँग बडो गजबको पावर हुन्छ। भिजुअलाइज तपाईँको क्षमतालाई बढाइदिन्छ। एउटा सानो एक्सपेरिमेन्ट गरौँ है। ढाड सिधा, गर्दन सिधा। पहिला मलाई सुन्नुहोस् अनि बुझ्नुहोस् अनि गर्नुहोस्। ढाड सिधा, गर्दन सिधा हो कि? अब यसरी चाहिँ टाउकोलाई यसरी मैले शरीरलाई नचलाइकन, जिउलाई नबङ्गाइकन यसरी टाउकोलाई मैले फर्काउँदै जाँदा धेरै त फर्काउन सक्दिनँ म, जति सकिन्छ मैले फर्काएपछि मैले कति देखिन्छ त्यसलाई मार्क गर्नुहोस्। मैले यहाँसम्म मात्रै देखेँ। अब त्यसको पछाडिको सिन पनि त बाँकी छ। त्यो पछाडिको सिन अब गर्दन सिधा पारेर पछाडिको सिन हेर्नुहोस् त कहाँसम्म म जान सक्छु। जाने ठाउँ त धेरै छ। यहाँ सुन्नुहोस् है, तपाईँहरूले गल्ती कहाँ हुन्छ भन्दा यो बहिनीले त्यहाँ मैले गल्ती गरेको देखेँ, त्यस्तो गल्ती सबैले गर्छन्। यो गर्दन हल्लाउँदाखेरि यो शरीर पनि यसरी हल्लाउने होइन कि, शरीर हल्लाउने हो भने कि शरीरै हल्लाउनु पहिल्यै, शरीर पनि हल्लाउनु मिल्छ हो। एउटा चिज चाहिँ गर्दन र शरीर दुवै हल्लाउने हो भने इट्स अल राइट। तर त्यसो हल्लाउँदा फेरि चाहिँ बसिरहेको सिट हल्लाउनु हुँदैन। सिट हल्लायो भने त जति पनि घुम्छ। त्यसकारण तपाईँले यो सिटलाई चाहिँ ट्याक्कै राख्नुहोस्, दह्रो बनाउनुहोस्, सके पद्मासनमा बस्नुहोस् ट्याक्कै हो। अब घुमेर हेर्नुहोस् त तपाईँले कहाँसम्म हेर्न सक्नुहुन्छ अनि टाउको यसरी पारेर हेर्नुहोस् त कतिसम्म पछाडि जान सकिन्छ। जाने ठाउँ त धेरै छ, अहिलेलाई चाहिँ जाने ठाउँ धेरै छ। ढाड सिधा, गर्दन सिधा, तर शरीर घुमाएर मैले जति हेर्न सक्छु त्यति मात्रै हेर्ने, तर जाने ठाउँ धेरै छ। ओके, त्यो जाने ठाउँलाई चाहिँ हेर्नुहोस्, निहाल्नुहोस्। यसरी घुमाउँदा तपाईँको झ्याल आउला, तपाईँको पिक्चर आउला, के आउला पछाडिको,
कहाँसम्म तपाईँ घुमाउन सक्नुहुन्छ त्यही। ओके, क्लियर भयो भने यस्तो भन्नुहोस् है, क्लियर भएको। ओके, अब तपाईँले घुमेको ठाउँ यति घुम्नुभयो, तर जान सक्ने ठाउँ त धेरै बाँकी छ। ऊ यसरी शरीरलाई यस्तो यस्तो गर्यो भने त धेरै जान्छ। अब यस्तो त गर्न पाइएन। तपाईँको शरीरलाई स्थिर राखेर जति घुम्छ, अघि जति घुमाउनु भयो त्यो अनुसार मात्रै घुमाउने हो, तर जाने ठाउँ धेरै बाँकी छ। त्यो ठाउँलाई भिजुअलाइज गर्ने, के गर्ने? भिजुअलाइज गर्ने। यसलाई याद राख्नुहोस्, भिजुअलाइज गर्ने भनेको यसरी जहाँसम्म जान सकिन्छ त्यसलाई भिजुअलाइज गर्ने। किनकि तपाईँको क्षमता, यो हेरेको के त तपाईँको क्षमताले जहाँसम्म पुग्छ त्यो तपाईँको क्षमता हो। यहाँसम्म मेरो गर्दनको क्षमता, मेरो शरीरको क्षमता, मोड्ने क्षमता यति हो, मैले यति हेरेँ। तर पर पनि त सिन छ। हो, त्यो परको सिनलाई निहाल्नुहोस्। हेर्नुहोस् त कहाँसम्म जान सकिन्छ, यसरी पहिला निहाल्नुहोस्, यसरी यसरी फर्केर निहाल्नुहोस् त कहाँसम्म। त्यहाँ मार्क दिनुपर्छ कहाँसम्म जाने, त्यहाँ मार्क। ओके, पछाडिको सिन हेर्नुभयो है। अब गहिरो सास तान्नुहोस्। सक्नुहुन्छ भने मार्क दिनुहोस्। तपाईँले अब वाल चाहिँ प्लेनै छ भने चाहिँ कति पछाडि गयो भने थाहा हुँदैन, त्यसकारण चाहिँ केही चिजले मार्क दिनुहोस्। मैले यसरी यति हेर्न सकेँ, तर मेरो लक्ष्य त्यहाँभन्दा माथि जाने हो। ओके, अब ढाड सिधा, गर्दन सिधा, आँखा बन्द, गहिरो सास। भाव समाधिको फोटोलाई निहाल्नुहोस्। भाव समाधिको फोटो, त्यसलाई निहाल्नुहोस्। त्यो भाव युक्त तस्बिरलाई निहाल्नुहोस्। ओके, अब नम्बर 1 मा अटो सजेसन दिनुहोस्। मैले अघि जति गर्दन मोडेर हेरेँ, मेरो गर्दनले त्योभन्दा बेसी लचिलो भएर त्योभन्दा पर देख्न सक्छु, त्योभन्दा पर देख्न सक्छु, त्योभन्दा पर देख्न सक्छु, त्योभन्दा पर देख्न सक्छु। 9 पल्ट कम्तीमा। ओके, 9 त भयो होला। अब कल्पना गर्नुहोस्, भिजुअलाइजेसन। गर्दन सुई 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 रबर जस्तै घुमेको कल्पना गर्नुहोस्। कल्पना, भिजुअलाइजेसन। मेरो गर्दन रबर जस्तो घुमेको कल्पना मात्रै, अहिले घुमाउने होइन, अहिले घुमाउने होइन, कल्पना मात्रै गर्नुहोस्। मेरो गर्दन सुई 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 घुमेको छ। म अघि जति हेर्न सक्थेँ यो गर्दन घुमाएर त्योभन्दा बेसी देख्न सकिरहेको छु, त्योभन्दा बेसी देख्न सकिरहेको छु। अब कल्पना गर्नुहोस्, सुई गर्दन घुमेको छ, पछाडिको सिन झलललल देखिएको छ। गर्दन रबर जस्तै सुई घुमेर पछाडिको सिन झलललल देखिएको छ, अघि भन्दा बढी देखिएको छ। ओके, अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्, खुट्टालाई तन्कारै राख्नुहोस्। अब जिउलाई सिधा पारेर अब घुमाउँदै जानुहोस् त, घुमाउँदै घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्। ओके, अघिभन्दा बढी गएको हो भने यसरी हात हल्लाउनुहोस् त, सुई चेन्ज गर्नुहोस् त। यस यस। ओके ओके, हेर्नुहोस् है। अब सुन्नुहोस् ध्यानपूर्वक, यसलाई तपाईँको डायरीमा नोट पनि गर्नुहोस्। यसरी हामीले घुमाउँदा जति घुम्थ्यो पहिला, तपाईँले भाव समाधिको फोटो भिजुअलाइज गर्नुभयो, नम्बर 1, अनि त्यसपछि अटो सजेसन दिनुभयो, नम्बर 2, अनि त्यसपछि भिजुअलाइजेसन गर्नुभयो धेरै घुम्यो भनेर, अनि त्यसपछि एक्सनमा जानुभयो होइन। 2-4 सेकेन्डको एक्सनमा तपाईँको गर्दनको क्षमता बढ्यो कि बढेन, लचिलोपन बढ्यो कि बढेन? थ्याङ्क यू। सुन्नुहोस् है, एक क्षणमा पनि क्षमता बढ्दो रहेछ। क्यान यु इमेजिन इट? एक क्षणमा। जी भनेको के अरे, नोट गर्नुहोस्, जी भनेको गुरु ऊर्जा, त्यसको लागि भाव समाधिको फोटो नम्बर 1। ए भनेको के अरे, अटो सजेसन, म सक्छु सक्छु सक्छु, अघि भन्दा बेसी गर्न सक्छु सक्छु।
अनि भी भनेको भिजुअलाइजेसन, ए भनेको एक्सन, तत्काल तपाईँको क्षमता चेन्ज भइसकेको छ। क्यान यु इमेजिन इट? त्यसकारण यु क्यान डु वाट एभर यु वान्ट टु डु, यु क्यान डु वाट एभर यु वान्ट टु डु। तर क्रमशः अब यहाँनिर हिजोसम्म हामीले यो कुरा गऱ्यौँ, आज एउटा मैले थपिदिनु पर्ने कुरा के त भन्नाले एउटा कुरा थपिदिन्छु। त्यसमा गाभालाई ब्राकेटमा होइन, त्यसपछि एउटा ब्राकेट राख्नुहोस्, एनके लेख्नुहोस् ब्राकेटमा, एनके, अनि पछाडि लेख्नुहोस् एनके इक्वल टु निष्काम कर्म। लेख्नुहोस् त, निष्काम कर्म। ओके, अब यसको थोरै व्याख्या सुन्नुहोस्। निष्काम कर्म त्यो भनेको मैले एक्सनमा जाँदा रिजल्ट ल्याउनको लागि भनेर सोचेर जाने होइन। मैले त्यो एक्सन गर्दा एक्सनमा आनन्द ल्याउनको लागि गर्ने, त्यसलाई निष्काम कर्म भनिन्छ। यदि तपाईँ सकाम कर्ममा जानुभयो भने तपाईँ आध्यात्मिक हुनै भएन, पुरानै जिन्दगीमा फर्किन्छ। यदि तपाईँले सकाम कर्म, सकाम भनेको यो गरेपछि यो रिजल्ट आउनै पर्छ, रिजल्ट आउनै पर्छ, यो आग्रह लिएर गयो भने तपाईँ हिजो जस्तै पापी, आज पनि पापी, भोलि पनि पापी, गुरुको कुरा सुन्दा पनि पापी भन्ने हुन्छ। अब यो जन्म जन्मको पापबाट बाहिर आउने हो भने निष्काम कर्मलाई बुझ्ने हो। यो सबभन्दा ठुलो मान्छेले गरेको गल्ती सकाम कर्म हो। कर्म जति गरे पनि हुन्छ, कर्मै गर्ने हो, जिन्दगी कर्मकै लागि हो। तर त्यसमा सकाम भयो भने के हुन्छ, जति कमाए पनि तृप्त नहुने, जे पाए पनि चित्त नबुझ्ने, जे गरे पनि दुःखै मात्र भइरहने। यो सकाम कर्मको समस्या के त भन्ने, काम बन्दै जान्छ तर चित्त दुख्दै जान्छ, मनको घाउ मेटिँदैन। अब कति अल्छी मान्छेले चाहिँ निष्काम कर्म पनि गर्दैन, सकाम पनि गर्दैन, यो त कामै नलाग्ने मान्छे। दुनियाँमा सबभन्दा थोत्रो छुत्रो मान्छे को हो त, जसले कर्मै गर्दैन, त्यो सबभन्दा छुत्रो मान्छे भयो। सकाम पनि गर्दैन, निष्काम पनि गर्दैन। त्यो कसले भने डिप्रेसनमा पुग्यो भने सबैले त्यही हालत हुन्छ। डिप्रेसन भएको मान्छेले सकाम कर्म पनि गर्न सक्दैन, निष्काम कर्म त उसलाई थाहा नै छैन। डिप्रेसनमा गयो भने त गयो यो जिन्दगी, किनकि उसले कर्मै गर्न सक्दैन। उसको शरीरको मोसन नै स्लो मोसनमा जान्छ। स्लो मोसनमा गयो भने जिन्दगी बुझिँदैन। जसरी पुरानो रेकर्ड हुन्छ नि स्लो मोसनमा, तपाईको नाम के हो भन्नलाई यस्तो भन्छ। त्यो जो मान्छे स्लो मोसनमा जान्छ उसको हालत डिप्रेसनमा गएपछि प्राय मान्छे यति गजक मजक हुन्छ जिन्दगी। त्यसकारण सकाम कर्म गर्ने हामीहरू, कर्मै नगर्नेहरू डिप्रेसनवालाहरू, उनीहरू कर्म नगरेर दुखी, हामीहरू कर्म गरेर दुखी, फरक यति मात्रै हो, राइट? हामी सबै मान्छेहरू कर्म गरी दुखी भएकाहरू अनि डिप्रेसनमा पुगेपछि कर्म नगरी दुखी भएकाहरू, यो दुवै गलत हो। त्यसकारण त्यहाँ एनके लेख्नुको मतलब निष्काम कर्म भनेको कर्म त मैले गर्ने नै हो यार, गर्ने नै हो कर्म, तर त्यो कर्ममा रमाउने हो मैले। हो, कर्म गर्दाखेरि बार कर्ममा कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, सफल हुन्छ। मलाई सफल हुनु र असफल हुनुसँग मतलबै छैन, मलाई त गर्नुसँग मतलब छ क्या। गर्नुमा मजा आउनु पर्यो। के आउनु पर्यो? मजा आउनु पर्यो। त्यो भनेको खेललाई सम्झनुहोस् न। मान्छे काम गर्दाखेरि साह्रै बोर मान्छ कतिपय मान्छेहरू, तर खेल्दाखेरि त ऊ कहिल्यै बोर हुँदैन, किनकि खेलमा केही कुरा सक्याउनु भन्ने नै छैन, गर्नु मात्रै छ के खेल भनेको। खेल माने खेलिरहनु। त्यसकारण चाहिँ खेल खेलेपछि खेलबाट बाहिर आउनै चाहँदैन मान्छे, तर काम गरेपछि कहिले बाहिर आउँ भनेर लागिरहेको हुन्छ, राइट? किनकि खेल निष्काम कर्म हो, यो बुझ्नुहोस्। खेल भनेको निष्काम कर्म हो। किनकि त्यो खेल खेलिसकेपछि, जस्तै हामी टेलकासा खेल्थ्यौँ, आसपास खेल्थ्यौँ, विभिन्न बच्चाहरू खेल्छन् नि, त्यहाँ वार भइरहेको हुन्छ। हेर्नुहोस् त अफगानिस्तानका बच्चाहरूलाई हेर्नुहोस् अहिले, या चाहिँ सिरियाका बच्चाहरूलाई वार धडाधड बम पड्किरहेको हुन्छ, बच्चाहरू खेलिरहेको हुन्छ अझै पनि। हो होइन भन्नुहोस् त? ठुला मान्छेहरू फिट भइसकेको छ, बच्चाहरू त्यहाँ अझै खेलिरहेका हुन्छ, किनकि ठुला मान्छेहरू सकाम कर्ममा हुन्छ, बच्चाहरू निष्काम कर्ममा हुन्छ। ऊ त गेममा हुन्छ। त्यसलाई लीला भन्यो। भगवान कृष्णले जीवनलाई लीला भन्नुको कारण त्यही। प्ले विथ लाइफ, डोन्ट बी द्याट सिरियस। प्ले विथ योर लाइफ, जीवनसँग खेल्नुहोस्। र त्यसैलाई निष्काम
कर्म भनेको। त्यसकारण गाभा फर्मुला प्रयोग गर्दा पनि एउटा ए भनेको एक्सन, मेरो एक्सन कस्तो हुनु पर्यो त भन्नाले यो पुरा हुनै पर्छ होइन, कर्म गर्नुपर्छ। त्यो आग्रह लिएर त्यो जुन दिनमा पुरा हुन्छ हुन्छ, नहुने बेलामा हुँदैन। हामी बिहान बिहान जहिले पनि उठिरहेका छौँ बराङमा, हिमाल कहिल्यै देखिएन, 4 महिना भयो, आज छाङ्ग नाङ्गै हिमाल देखिएको छ। क्यान यु इमेजिन इट? आँखै तिर्मेर आउने गरी। किनकि हामी दिनदिनै आँखा खोल्थ्यौँ, तर दिनदिनै हिमाल दर्शन हुँदैन क्या, हुने बेलामा छोड्दैन फेरि। अब त्यो हो निष्काम कर्म भनेको। आँखा खोल्न नछोड्नुहोस्, हिमालले दर्शन कुनै बेला दिँदो रहेछ। त्यसकारण कर्म गर्न नछोड्नुहोस् क्या, पालो तपाईँको पनि आउँछ। अब जति गरे पनि मेरो त पालै आएन, भाग्य यस्तो भनेर भनिदिन्छ। क्यान यु इमेजिन इट? सो एनके, एक्सन सुड बी एनके ब्राकेटमा है। एक्सन के हुनु पर्यो? निष्काम कर्म। अनि फर्मुला मैले दिएँ, टाउको घुमाउने, यो फर्मुला होइन। तपाईँ कुनै कुरा सिकिरहनु भएको भए यो फर्मुलाले हरेक दिन तपाईँ फास्ट सिक्न सक्नुहुनेछ। जस्तै साइकल, बाइक, गाडी सिक्ने हो, छिटो सिक्न सक्नुहुनेछ। दिस इज द गाभा फर्मुला युज गर्नुहोस्। आजसम्म बाइक चाहिँ सिक्न इच्छा त थियो, तर मलाई डर लागेर नसिकेको, आज सिक्नुहोस्। गाभा खानुहोस्, मोटरसाइकल सिक्नुहोस्, गाभा खानुहोस्, गाडी चलाउन सिक्नुहोस्, गाभा खानुहोस्। के सिक्ने अब जीवनमा? आजसम्म जीवनमा रोकेका एकचोटि होइन मेरो त केही छैन, यसको मतलब म मरिसकेँ। जिउँदो मान्छेको त केही न केही होला नि भाइ। केही मेरो त्यसै सिक्ने गर्ने केही छैन, यसको मतलब तपाईँ मरिसक्नु भयो। जिउँदो मान्छेले त केही गर्नु नै पर्छ बाँचुन्जेल, राइट? सो के सिक्न बाँकी थियो जो डरको कारणले गर्दा, कमजोरीको कारणले सिक्नु भएन? खानुस् गाभा, सिक्नुहोस्।